दर्शक बिन्दुहरु नमस्कार अनि हार्दिक स्वागत छ। विशेष गरी अहिले हामी यो काठमाडौँ मल आसपास र सुन्दर आसपासमा स्थगत रिपोर्ट गरिरहेका छौँ। विशेष गरी काठमाडौँ महानगर जुन कि बालेन शाहको निर्देशनमा जुन काठमाडौँ महानगरलाई एउटा ठेलामुक्त सहर बनाउने घोषणा गरेको थियो, अर्थात् फुटपाथ व्यापार मुक्त बनाउने घोषणा गरेको थियो, तर त्यो अहिले सम्भव नभएको हामी स्पष्ट यी दृश्यहरूमा देख्न सक्छौँ। विशेष गरी अहिले चाहिँ छ बजेको अराउन्ड 6 बजेको आसपासमा यस जुन कि आरएनएसीदेखि सुन्धारा आसपासमा थुप्रै खुट्टा व्यापारीहरूले व्यापार गरिरहेको हामी देख्न सक्छौँ। पक्कै पनि दर्शकवृन्दहरू यस यहाँ चाहिँ जुन गाडीहरू पनि दौडिरहेको हामी देख्न सक्छौँ, कहीँ त जाम भइरहेको हामी पक्कै पनि देख्न सक्छौँ। यी दृश्यहरू देखिरहँदा पक्कै पनि हामी के बुझ्न सक्छौँ कि यी दृश्यहरूले कतै महानगरले अब खुट्टा व्यापारीहरूलाई निश्चित समयको लागि व्यापार गर्न दिएको अनुमति दिएको भन्ने दृश्य पनि यहाँबाट छर्किन्छ। किनकि यो रिपोर्ट चाहिँ मैले भर्खरै 6 बजे अराउन्ड अहिले भर्खरै 6:15 गएको छ। यो 6:15 गएको बिचमा नै काठमाडौँ महानगरले यहाँ फुटपाथ व्यापारीहरूलाई खुले आम व्यापार गर्न दिइरहेको हामी दृश्य देख्न सक्छौँ। पक्कै पनि तपाईँहरूले दृश्यहरू देखिरहनु भएको छ, यहाँ गाडीहरूको केही जामहरू देखिरहेको छ। यस अर्थमा हामी बुझ्न सक्छौँ कि बालेन्द्र शाह जुन फुटपाथ व्यापार मुक्त बनाउने ले योजना बनाएको थियो, जुन योजना चाहिँ विफल भएको हो कि भन्न हामी पक्कै पनि सक्छौँ। दर्शकवृन्दहरू पक्कै पनि दर्शकवृन्दहरू अहिले तपाईँहरू जुन दृश्यहरू देखिरहनु भएको छ, यो दृश्य चाहिँ यो आरएनएसी आसपास र काठमाडौँ मल छेउको दृश्यहरू हो। विशेष गरी काठमाडौँ महानगरले चाहिँ फुटपाथ व्यापार मुक्त बनाउने घोषणा गरेको थियो, तर त्यो सम्भवतः फुट्नै नसकेको हामी बुझ्न सक्छौँ। किनकि यस 2-3 महिना अगाडि दसैँ र तिहारको बिचमा तर दसैँ र तिहार अवसरमा पनि काठमाडौँ महानगरले यसरी खुलेआम फुटपाथमा व्यापार गर्न दिएको थिएन, तर अहिले हामी देख्न सक्छौँ 6:15 जाँदाखेरि पनि यसरी काठमाडौँ मल आसपासमा यसरी खुलेआम रूपमा चाहिँ फुटपाथ व्यापार गरिरहेको हामी पक्कै पनि देख्न सक्छौँ। दर्शकवृन्दहरू
Gracias.